झापा जिल्लाको गौरदह नगरपालिका वार्ड नम्बर 5 खैरबारीदेखि रतुवामाई मोरङको मङ्गलबारे बजार जोड्ने रतुवा खोलाको झोलुङ्गे पुल यो गत आर्थिक वर्षदेखि नै निर्माण सम्पन्नको तयारीमा भए पनि हेर्न सक्नुहुन्छ यो पुल फेरि सुरुमा होचो भए पनि बिचमा खोलाको भागमा एकदमै अल्गो बनाइएको छ। यो अलि नयाँ डिजाइनको रहेछ। अरू झोलुङ्गे पुलहरू बिचमा तल लोत्रेको हुन्छ, यो चाहिँ बिचमा माथिल्यैसम्म पुर्याइएको छ। यही ठुल्ठुला रुखहरू बाँस ह्याङ्गहरू नै बगाएर ल्याए पनि खोलाको झोलुङ्गे पुलमा ठोकिने सम्भावना रहेनछ। एकदमै यहाँ बिचमा हेर्न सक्नुहुन्छ, बिचमा अल्गो, दुईपट्टि साइडमा होचो बनाइएको रहेछ। अब यो झोलुङ्गे पुलको चाहिँ गत आर्थिक वर्षमै यति निर्माण सम्पन्न भइसकेको र यो झोलुङ्गे पुलको दुवैपट्टि साइडमा चाहिँ जाली लाउन बाँकी रहेको देखिन्छ। यहाँले देखिसक्नु भएको छ। यहाँ हेर्दाखेरि हल्लिने, यसका नटबल्टहरू पनि राम्रोसँग नकसिएको देखिएको छ। अत्यन्तै लामो र बिचमा अल्गो भएको कारणले गर्दाखेरि दुवैपट्टि जाली नहुँदा हिँड्न एकदमै स्थानीयवासीलाई समस्या परेको देखिन्छ। हामी आफै पनि हिँड्दै गर्दाखेरि यहाँनिर झोलुङ्गे पुल हल्लिएको अनि दुवैपट्टि जाली नभएको कारणले अनि फेरि अत्यन्तै बिचमा हाइट भएको कारणले गर्दाखेरि डर मर्नु रहेछ। गत आर्थिक वर्षदेखि नै यति बनाएर छोडेको, हालसम्म किन यो अरू बार लगाइएन? यहाँबाट हेर्न सक्नुहुन्छ यति छेउमै यति गहिरो छ। अब बिचमा अल्गो भागबाट झन् कति गहिरो होला। छेउबाट हिँड्न पनि अप्ठ्यारो, डर लाग्दो रहेछ। बिचबाट हिँड्दाखेरि उताबाट साथीहरू कोही आउनुभयो अथवा भारी बोकेको मान्छे आउनुभयो भने यो क्रस गर्न नसकिने अवस्था रहेछ। पैदल हिँड्न पनि महिलाहरू हिँड्न नसकेको गुनासो सुनिराखिएको छ। पुरुषहरू चाहिँ दुःख सुख अहिले हिँडिरहनु भएको छ। दुईपट्टि जाली नभए पनि हल्लिँदै हल्दै भए पनि नडराइकन हिँड्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ है, मलाई पनि डर लागिरहेको छ। बिचमा पुल हल्लिरहेको छ। खोलो देख्न सक्नुहुन्छ यहाँ। खोलाको पुल मुनि हेर्दाखेरि एकदमै माथिबाट तल छाँगोबाट हेरे जस्तो देखिने। अनि दुवैपट्टि बार नभइसकेपछि त्यो बिचबिचमा राखिएका ठाडा डन्ठीहरूमा समाउँदै हिँड्दै गर्नुपर्ने बाध्यता। म यहाँ बिचमा पनि पुग्न सकिनँ, डर लाग्यो। यहाँ यति पर छ, बिच नै आइपुगेको छैन। म लगभग बिचको भागले हेर्ने हो भने 1/4 पनि गइसकेको छैन। तर पनि मलाई उता जान डर लागिरहेको छ। यो पुल हल्लिँदैछ। म एक्लै हिँड्दा त यसरी हल्लिँदैछ भने अरू मान्छेहरू पनि हिँड्दै गर्नुभयो भने यो पुल अझै डर मर्नु हुनेछ। सम्बन्धित निकायको ध्यान जाओस्। यो राष्ट्रको सम्पत्ति यति बनाएर किन छोडिएको 1 वर्षदेखि? यहाँ हेर्न सक्नुहुन्छ है, त्यो भाग झन् हाइटमा छ। दुईपट्टि जाली, दिवाल बार नभएपछि जान पनि अप्ठ्यारो छ। हेर्न सक्नुहुन्छ यहाँबाट यति पर छ सेन्टरमा पुग्ने। अब यतापट्टि म हिँडेको ठाउँ यति आइपुगेको छु यही। अब यहाँदेखि उताको भाग, त्यो सेन्टरदेखि अझै उताको भाग कति होला? यो छिटो अबको यो बर्खामा पनि जाली बनाइएन भने स्थानीयलाई ठुलो सकस पर्ने देखिन्छ। कमसेकम पनि
खोलामा बाढी आउँदा वारिपारी गर्न सक्ने अवस्था रहोस्, भारी बोकेर हिँड्ने मान्छेहरूलाई पनि, मोटरसाइकल स्कुटरमा यताउता जानलाई पनि सहजता प्रदान होस् भन्ने कामना गर्न चाहन्छु र यो सम्बन्धित निकायको ध्यान जाओस् भन्ने चाहन्छु। र यो पुल गत आर्थिक वर्षमा यतिको बनाएर छोडिएको छ, कुनै नटबल्टुहरू कसिएको छैन। यसका यी पुललाई अड्याउनको लागि यो बनाइएका यी तारहरू लथालिङ्ग छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यी लखर लखर हल्दिरहेछ, कुनै कसिएको छैन। यतापट्टिको त तल लट्ठाबाट खुस्किने अवस्थामा पुगिरहेको छ, तल लुज भएर पाग्लो पुग्लो भइरहेछ। यस्तै रह्यो भने केही समयपछि यहाँ हेर्न सक्नुहुन्छ, यो अडियोमा राखिएको बाहेक सबै खक्ला खुक्लुक भएका छन्। सबैमा त्यस्तै छ, अर्कोमा पनि त्यस्तै छ। यसमा पनि अर्कोमा पनि हेर्न सक्नुहुन्छ यहाँले, यहाँ पनि त्यस्तै छ, यताको उता जान्छ अर्कोमा पनि त्यस्तै छ, अर्कोमा पनि सबै भागमा त्यस्तै छ। समस्या छ। यसलाई नटबल्टहरू राम्रो कसेर यो पुलहरू जाम गरेर टाइट गरेर यसको व्यवस्थापन गर्न किन ढिलाइ भएको, यो राज्यको सम्पत्ति यो कसले गर्ने हो? नगरपालिका मातहतबाट गर्ने हो कि जिल्लाले गर्ने हो कि? दुवै जिल्लालाई जोड्ने पुल एकदमै आवश्यकीय ठाउँमा बनिएको पुल छ, तर यसलाई संरक्षणको अभावले गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यी कतैपट्टिका नटहरू छैनन्। नटहरू खुस्किसकेका छन्, खुस्काएर लगेको कि कसैले। यहाँ हेर्न सक्नुहुन्छ कुनै कुनैको त यहाँबाट पनि निक्लेर जाने अवस्थामा छ, तार लखर लखर भइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ टाइट गरेर जाम गर्नुपर्ने अवस्था देखियो, संरक्षणको अभाव देखियो। यहाँ कुनैमा पनि कतैका पनि नटहरू छैनन्। यो निर्माण कम्पनीले नलगाएको हो कि कसैले निकालेर चोरी गरेको हो कि यसको संरक्षण कसले गर्ने हो? यहाँ भएका नटहरू पनि खुस्काउँदै खुस्काउँदै माथि ल्याएर छोडेको देखिन्छ कि नकसेको हो कि? यहाँ यत्रो ठाउँ ग्याप छ, किन यत्तिकै छोडेको हो? यतापट्टि अर्कोतिरको नट भने यहाँ कसेको देखिन्छ, तलसम्म देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यत्रो ग्याप छ यसमा। र यो जलिङ्गे पुललाई यहाँबाट ओर्लिने मोटरसाइकल स्कुटरहरू जान सक्ने र मान्छेहरू ओर्लिनको लागि साइडबाट भरेको व्यवस्था गरिएको रहेछ। हेर्न सक्नुहुन्छ। धन्यवाद।